ॐ श्री गणेशाय श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरु इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू कुलपित्री थानीमानी देवी देवता इष्टदेव अष्टनागरले सदा यहाँहरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको र ताँकेको पूर्ण होस्, रोग र ऋण शत्रु नलागोस्। यस्ता यी 5 वटा राशि मात्रै छन् जसले साँचो मनले हनुमानजीको पूजा गर्दा यी व्यक्तिलाई हनुमानजीको कृपा दृष्टि हनुमानको साथ सदा प्राप्ति भएर यिनका दुःख नाश हुन्छन्, शत्रु नाश हुन्छन्, रोग नाश हुन्छन्, विभिन्न कार्यहरू सफल हुन्छन्। हनुमानजीको कृपा यी राशिलाई विशेष रूपमा रहन्छ। यदि यी 5 राशिले मात्र हनुमानजीको साँचो मनले पूजा गर्दा कृपा प्राप्ति गरेर उनीहरूको मनोकामना पूरा हुन्छ। आज म यी 5 राशि कुन हुन्, अत्यन्त भाग्यशाली हनुमानजीको कृपा दृष्टि प्राप्त गर्ने, हनुमानको सानिध्य कृपा प्राप्त गर्ने यस्ता यो कलियुगका यस्ता 5 राशिका बारेमा म तपाईँलाई, जो साँचो भक्तहरू हुन् हनुमानजीका, जसले मनोकामना पूर्ण गर्न एकमात्र हनुमानजी हुनुहुन्छ कलियुगमा, र हनुमानजीको पूजा लगायत तपाईँका लागि नभएर देश विदेश, नेपालमा नभई देश विदेश, भारत लगायत विभिन्न देशमा हनुमानजीको पूजा निकै भक्ति र भावसँग गर्ने गर्छ। जो हनुमानको पूजामा गहिरो विश्वास राख्छ, जसले गहिरो आस्था राख्छ, जो हनुमानजीको पूजा गर्छ, जो ध्यान गर्छ, साधना गर्छ, त्यो व्यक्तिलाई कहिले पनि दुःखले, ग्रहका अशुभ प्रभावले छुँदैन। र आज म यस भिडियो मार्फत तपाईँलाई यही नै जानकारी दिनेछु, जो हनुमानजीका सच्चा भक्त भनिन्छ, पूर्ण भक्ति विश्वाससँग उनीहरूको पूजा गर्ने 5 राशिका बारेमा म तपाईँलाई जानकारी दिनेछु। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। पहिलो राशि हो मेष राशि। मेष राशिमा मङ्गल ग्रहको प्रभाव हुन्छ। मङ्गल ग्रह अनुमानको प्रतीक पनि मानिन्छ। यस कारणले गर्दा यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिका शासक ग्रह मङ्गल हुन् र यसले साँस बलको कारक पनि मानिन्छ। मेष राशिका व्यक्तिहरूका लागि हनुमानजीको पूजा आराधना गर्नाले कहिले पनि दुःखले नछुने, रोगले नछुने, कष्टले नछुने, अशुभ ग्रहले नछुने, जीवनमा उन्नति प्रगति दिन दुईगुणा रात चौगुणा गरी प्रगति गर्ने विशेष रूपमा विश्वास गरिन्छ। र यसै गरी हनुमानको यो राशिका व्यक्तिले पूजा गर्नाले यिनीहरूको भावुक निडर र साँस आँट बल पराक्रम वृद्धि हुनुका साथसाथै हनुमानजीको गुणहरूसँग मेल खान्छ। त्यसैले मेष राशि भएका मानिसहरूले हनुमानको जीको पूजा सच्चा अनुहारी र सच्चा मन र पवित्र मनले हनुमान चालिसाको पाठ गर्नाले जीवन सदा सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा जुनसुकै क्षेत्र कर्म क्षेत्रमा अत्यन्त चमत्कार प्राप्ति गर्छन्। दोस्रो राशि हो सिंह राशि। सिंह राशिका पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरू जति पनि हुनुहुन्छ, भोलिको दिन हनुमानजीको पूजा तपाईँको हृदयले पूजा गर्दछन्। यदि सिंह राशिका व्यक्तिहरू हुनुहुन्छ भने उनीहरू मङ्गलबारको व्रत पनि बस्ने गर्छन्, हनुमानजीको पूजा गर्छन्। सिंह राशिका मानिसहरूले अधिपति सूर्य हुन् र यस राशिका मानिसहरू हनुमानको पुरै हृदयबाट पूजा गर्दछन्, जसले हनुमानजी र उहाँको रोजेको मार्गमा उनीहरूको अटल भक्ति हुन्छ र तिनीहरू प्राय धार्मिक गतिविधिमा व्यस्त रहन्छन्, उहाँलाई हनुमानजीको साँचो भक्त भन्न मिल्छ। र यस राशिका व्यक्तिलाई पनि हनुमानजीको पूजा आराधना गर्नाले जीवनमा उन्नति प्रगति सुख शान्ति समृद्धि सफलता अनेक प्रकारका सफलताहरू प्राप्ति हुने गर्छन्। बाधाहरू जीवनमा आउँदैनन्, धन धान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ, जीवनमा कुनै पनि प्रकारका कस्तै पनि प्रकारका बाधाहरू नआउने विश्वास ज्योतिष शास्त्रमा राख्ने गर्दछ। र यसै गरी यदि तपाईँ हनुमानजीको भक्त हुनुहुन्छ भने हजुरहरूले हनुमानजीको पूजा आराधना गर्नाले जीवनमा अत्यन्त सफलता ही सफलता तपाईँको जीवनमा प्राप्ति हुने विश्वास गरिएको छ। यस कारणले तपाईँहरूले हनुमानजीको पूजा दैनिक रूपमा नछुटाइकन गर्नाले जीवनमा तपाईँका दुःखहरू कहिल्यै पनि आउने छैनन्, दुःखहरू पर्ने छैनन्, तपाईँका दुःखहरू नाश हुने छन्, जीवनमा आँटेको पुग्नेछ, ताँकेको पुग्नेछ। सिंह राशिका व्यक्तिले पनि विशेष रूपमा यो समयलाई चाहिँ अत्यन्त प्रयोग गरेर गर्नुहोला। अर्को राशि वृश्चिक राशि हो।
तेस्रो नम्बरमा यदि वृश्चिक राशिका व्यक्तिहरू पनि हनुमानलाई पूजा गर्छन् भने यस व्यक्तिले पनि तपाईँको वृश्चिक राशिका व्यक्ति जति पनि हुनुहुन्छ जीवनमा धन धान्य सुख शान्ति समृद्धि सफलता अनेक प्रकारका खुसीहरू प्राप्त गर्न सक्छन्। जीवनमा मङ्गल ग्रह यस देवता हुन् र उनीहरू हनुमानजीको जस्तो आक्रमण जस्ता देखिन्छन्। वृश्चिक राशिका व्यक्तिहरू यिनीहरू चुनौतीहरू पार गर्ने क्षमता हुन्छ। उनीहरूको प्रिय हनुमानजीको मूर्तिको अगाडि बसेर हनुमान आराधना हनुमान चालिसा हनुमान बजरङ बाण आदि कवच यस्ता पाठ गर्नाले यी मानिसहरू सधैँ हनुमानजीको भक्तिमा मग्न रहन्छन्। जीवनमा उन्नति प्रगति सुख शान्ति समृद्धि सफलता राज्य पद प्रतिष्ठा धन धान्य विद्या बुद्धि गुण आदि अनेक प्रकारका सफलता प्राप्ति गर्ने गर्दछन्। र म अर्को राशि लिएको छु, अर्को राशि धनु राशि हो। यदि धनु राशिका व्यक्तित्वहरू हुनुहुन्छ पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भने धनु राशिका मानिसहरूले हनुमानप्रति सच्चा भक्ति हुने भएका कारणले यस राशिका व्यक्तिको प्रतिनिधि ग्रह देवगुरु बृहस्पति हुन्। ज्ञान अध्यात्मका कारक पनि हुन्। धनुराशिका व्यक्तिलाई आध्यात्मिक र बुद्धिको ज्ञानको गहिरो इच्छा हुन्छ जुन कारणले धनुराशिका व्यक्तिहरू पूर्ण हृदय र भक्तिले भगवान हनुमानजीको पूजा गर्दछन्। उनीहरूको जीवनमा धेरै कठिन समस्याहरू हटेर जीवनमा धन सुख शान्ति समृद्धि सफलता घरमा खुसियाली व्यापारमा प्रगति जीवनमा प्रगति उच्च शिक्षा वैदेशिक यात्राहरू र कला सङ्गीत क्षेत्रहरू राजनीतिक पोलिटिक क्षेत्रहरू तपाईँका जीवनमा जति पनि छन् यी सम्पूर्ण क्षेत्रमा विजय प्राप्ति गर्न सक्ने अत्यन्त प्रबल योग मान्ने गरिन्छ। यसका कारणले गर्दा स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ तपाईँ जुनसुकै क्षेत्रमा हुनुहुन्छ तपाईँको लागि एउटा यो अत्यन्त महत्त्वपूर्ण कुराको बारेमा हामी हेर्न सकिन्छ जसका कारणले गर्दा जीवनमा तपाईँको लागि अद्भुत सफलता यही सफलता प्राप्ति गर्ने व्यक्ति मान्ने गरिन्छ र हनुमानजीको छिट्टै कृपा तपाईँलाई प्राप्ति हुने गर्दछ। आँटेका कामहरू र कर्महरू तपाईँका जीवनमा छिट्टै सफलता भएर जाने गर्दछन्। यस कारणले गर्दा पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ हामीलाई वास्तविक जीवनको कुरा गर्नुपर्दा यस धनुराशिका व्यक्तिलाई पनि हनुमानजीको कृपा रहन्छ। अब अर्को राशि मकर राशि हो। मकर राशिका व्यक्तिहरू पनि एकदमै अनुशासनी मेहनती कर्मयोगी हुने गर्छन्। हनुमानप्रति साँचो भक्ति छ र यी व्यक्तिहरूले एकदमै मन पवित्र बनाएर हनुमानजीको पूजा गर्दा लगनशीलताले आत्मानुशासनको ग्रह गर्दा शनिद्वारा शासित मकर राशिका व्यक्तिहरूले हनुमानजीको प्रति अटल वफादारी र भक्तिद्वारा जीवनमा सफलता प्राप्ति गर्छन्। आउने अवरोधहरू पार गर्न सक्छन्। प्रेरणा पाउँछन्। उनीहरू हनुमानजीको कृपाले जीवनमा सफलता उन्नति प्रगति सुख शान्ति समृद्धिहरू प्राप्त गर्ने गर्दछन्। भाग्यले साथ दिन्छ र यसै कारणले गर्दा पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरू जति पनि हुनुहुन्छ यहाँहरूले हनुमानजीका लागि यी राशिले यति गर्नुभयो भने राम्रो हुन्छ। र म अब हनुमानजीलाई प्रसन्न पार्ने उपायहरूको बारेमा केही उपायहरू तपाईँलाई म जानकारी दिन्छु। यदि तपाईँ हनुमान भाजीलाई प्रसन्न बनाएर तपाईँले जीवनमा हरेक समस्याको समाधान गर्न चाहनुहुन्छ ज्योतिषीय उपायहरू अप्नाउन चाहनुहुन्छ भने यदि कुनै पनि अप्ठ्यारो वा कठिन काममा फस्नु भएको छ भने मङ्गलबारको दिन हनुमानजीलाई सुपारी चढाउनुहोला। यदि यो उपायले तपाईँको पूर्ण भक्तिका साथ काम गर्नुभयो भने निश्चित रूपमा हनुमानजीको कृपा आशीर्वाद प्राप्ति हुने गर्छ। तपाईँको आफ्नो काममा तपाईँको सफल हुने गर्दछ। ज्योतिषीय शास्त्रका अनुसार आफ्नो काममा सफलता प्राप्ति गर्ने या कुनै विशेष कार्यमा विजय प्राप्ति हुने हनुमानजीलाई रातो वा भगवा रङको झन्डा चढाउनाले जीवनमा मन्दिरमा लागेर झन्डा चढाइदिनाले पनि तपाईँको आधार सम्मानका साथ काममा बाधाहरू हट्छ। र यसै गरी त्रिभुज आकारको झन्डा भगवान रामको नाम लेखेर मन्दिरमा चढाइदिनाले हनुमान जयन्तीको दिन या मङ्गलबार शनिबारको दिनमा चोला चढाउनुलाई तपाईँको जीवनबाट सबै सङ्कटहरू चिन्ताहरू हट्छन्। हनुमानजीलाई चोला चढाउनाले सौभाग्य प्राप्ति हुन्छ, शनिको कृपा प्राप्ति हुन्छ, साथै साथै तपाईँको रोग डिप्रेसन तनावबाट पनि मुक्ति प्राप्त हुनुहुन्छ। र जवाबको ताल तपाईँको लागि सोधेका केही प्रश्नहरू हुन सक्छन्। हनुमानजीलाई कुन राशि मनपर्छ? हनुमानजीलाई मेष राशि मनपर्छ। हनुमानजीलाई भाग्यशाली नम्बर के हो भन्दाखेरि भाग्यशाली नम्बर 9 हो। र यसै गरी हनुमानजीलाई मनपर्ने फल कुन हो भन्दाखेरि स्याउ फल मनपर्ने गर्दछ। यसै गरी चमेलीको फुल वा हनुमानजीलाई अत्यन्त प्रिय छ भनेर बताइन्छ। यसै गरी पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई अत्यधिक लाइक सेयर कमेन्ट गरिदिनु होला। मैले यस्तै यस्तै जानकारीहरू यहाँहरूको माझमा लिएर उपस्थित भएको थिएँ। भिडियोलाई फेरि पनि सेयर लाइक कमेन्ट गर्नुहोला। हामी फेरि यस्तै प्रकारका भिडियोहरू लिएर उपस्थित हुनेछौँ। जय माताजी।